हल्का जित्दिछु, कुरा सुन्दिनँ म कसैको। यो सफलताको पछाडि सङ्घर्ष छ धेरै लुकेको, त जहाँ ठिल्लाई दुःख देखाइ के हुन्छ र बोलेको आगोमा मटितल छर्कने त जस्ता धेरै देखेको छु म। ए हिँडिरहेको छु बाल छैन, हावाहुरी भन्दिनँ, चर्को घाम मुसलधारे पानी होस् हसिना, तेरो ब्रान्डेड पर्फ्युम भन्दा पनि हजारौँ गुण महँगो छ मेरो पसिना। ए यस्तै छ पारा, मन पराए परा होइन भने साइड लाग मेरो बाटो नछे ए तेरी मसाला। त्यस्तो नगर्नु न तपाईँहरू, आर्टिस्टको पनि एउटा प्राइभेसी हुन्छ नि, हुँदैन र चिन्ताको अहिले संसारभरि नै भइसक्यो। अब थानपुरमा मात्र के सीमित रहन्थ्यो, अब फैलिसक्यो अब लाइन, अब लाइन त लाइन भिड भइसक्यो अब। तपाईँहरूले पहिल्यैदेखि यसरी नै रिक्वेस्ट गरे भए होइन, आई कुड ह्याभ अग्रिड के है, तर तपाईँहरू पुरा पछि पछि त्यस्तो चाहिँ गर्नु मिल्दैन कि सिरियसली होइन। तपाईँ केटी हुनुहुने रहेछ, अरू यो तपाईँको ठाउँमा होइन, इफ देयर वाज अ बोय होइन, आई कुड स्ल्याप के फेरि, म चाहिँ अलि मान्छे अलिक खत्रै छु हेर्नु। यति सुन्दर हुनुको पछाडि के छ रहस्य? गड गिफ्टेड मम्मी बाबा, मेकअपले हो कि? मेकअप त छँदैछ, मेरो मेकअपको चर्चा होइन, अब मेकअप पनि हो एउटा आर्ट हो होइन, जति जुन मेरो गड गिफ्टेड सेप छ होइन, जति सुन्दर तथा छ होइन, त्यसलाई चाहिँ अझै अलिकति सेप दिएको मात्रै हो मेकअपले चाहिँ। मेकअपलाई नै मैले थ्याङ्क यू भन्नुपर्छ, इन्भेन्टरलाई चाहिँ थ्याङ्क यू भन्नुपर्छ। एक्सक्युज माइनर बिजनेस है, फर्स्ट तपाईँ एउटा पत्रकारिता भएर यस्तो क्वेसन गर्न कसरी सक्नुहुन्छ? होइन होइन तपाईँले, त्यही भएर म यो मिडियालाई नि होइन, तपाईँ जस्तो मिडियाको मैले नि फेरि कसम मजाकै नसोच्नु, म जलाइदिन्छु नि फेरि, मैले चाहेँ भने तपाईँको यहीँ भात दिन्छु माइक चाहिँ। होइन मैले तपाईँको व्हाट डु यु थिंक अफ योर सेल्फ हेल। आदरणीय दर्शकबिन नमस्कार, म अमृता भण्डारी, तपाईँहरू हेर्दै हुनुहुन्छ सर्च नेपाल। आज हामी फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला भाइरल सो ब्लाइन्डेड कि क्विन अर्थात् सिलु पोखरेलसँग चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीले गोप्य सूत्र अनुसार थाहा पाएअनुसार उहाँ चाहिँ यो ठाउँमा चाहिँ मेकअप गर्न आउनुभएको छ भन्ने कुरा हामीलाई गोप्य सूत्रबाट थाहा भएको छ, र उहाँको मेकअपमा के हुन्छ त उहाँले भनिराख्नु भएको छ 15,000 फाउन्डेसन लगाउँछु भनेर। कस्तो हुँदो रहेछ 15,000 फाउन्डेसन, यहाँहरूलाई पनि जानकारी गराउनु गइरहेका छौँ। आउनुहोस् तपाईँहरूलाई देखाउनु। अहिले चाहिँ हामी यो मेक्रोवेज युनिसेक सलुनमा आइपुगेका छौँ। हाम्रो सिलुजी कता हुनुहुन्छ? उहाँ चाहिँ यहाँ मेकअप गर्न आउनुभएको छ भन्ने चाहिँ हामीलाई जानकारी मिलेको छ। हेरौँ नमस्कार सिलुजी, हजुर बिजी हुनुहुन्छ? म बिजी होइन, तपाईँलाई चाहिँ कसले यहाँ त्यस्तो नगर्नु न, तपाईँहरू आर्टिस्टको पनि एउटा प्राइभेसी हुन्छ नि, हुँदैन र? हुन्छ, अब हामी तपाईँसँग टाइम लिन खोज्दैछौँ, प्लिज सिलुजी। बाहिर देखिरहेको होइन, तर म प्लिज है, मलाई म चाहिँ तपाईँलाई चाहिँ अलाउड छैन है, यसरी इन्टरभ्यू लिनलाई यसरी अलाउड छैन है तपाईँलाई, प्लिज प्लिज हामीलाई चाहिँ थोरै समय, यहाँको अमूल्य समय छ त्यो त हामीले बुझेका छौँ, तपाईँ बिजी पनि हुनुहुन्छ। मेन कुरा चाहिँ मलाई इन्टरभ्यू दिनलाई अलाउ नै छैन होइन, अनि अर्को कुरा तपाईँ यसरी त खोज्दै खोज्दै पछि पछि चाहिँ हिँड्नु मिल्दैन के हो तपाईँको नाम? हामी चाहिँ सर्स नेपालबाट आएको, तपाईँको चाहिँ हामी तपाईँसँग चाहिँ थोरै तपाईँको व्यक्तिगत जीवन यहाँ कसरी गरिराख्नु भएको छ, भोलि तपाईँलाई मिडियाले धेरै दर्शकहरूले चाहिँ तपाईँलाई खोजिरहेको भएको कारणले गर्दा, तपाईँको इन्टरभ्यू चाहियो भनिरहेको कारणले गर्दा चाहिँ तपाईँसँग चाहिँ अपोइन्टमेन्ट लिएर अनि हामी कुराकानी गर्न। मसँग अपोइन्टमेन्ट त लिनु भएको छैन है, प्लिज है, हामी यो अन द स्पट नै तपाईँसँग लिने सल्लाह भएको कारण। नबोल्नु त्यस्तो, झुट नबोल्नु, हेर्नु अब हजुरले चाहिँ हामीलाई थोरै यहाँको अमूल्य समय दिनु। तपाईँहरूले पहिल्यैदेखि यसरी नै रिक्वेस्ट गरे भए होइन, आई कुड ह्याभ अग्रिड के है, तर तपाईँहरू पुरा पछि पछि त्यस्तो चाहिँ गर्नु मिल्दैन कि सिरियसली होइन। तपाईँ केटी हुनुहुने रहेछ, अरू यो तपाईँको ठाउँमा होइन, इफ देयर वाज अ बोय होइन, आई कुड स्ल्याप के फेरि, म चाहिँ अलि मान्छे अलिक खत्रै छु हेर्नु। ल के जान्नु मन लाग्यो, ल तपाईँको नाम के हो? मेरो अमृता भण्डारी। के छ खै तपाईँको पत्रकारिताको कार्ड खोइ? खोइले देखाउनुहोस् ल, पहिले देखाउनुहोस् अनि बल्ल मात्रै तपाईँ इन्टरभ्यू लिन पाउनुहुन्छ, नत्र भने एउटा आर्टिस्टको प्राइभेसी भन्ने पनि हुन्छ है। प्राइभेसी तपाईँ त एउटा पब्लिक फिगर पनि हो नि त, तपाईँ एउटा पब्लिक फिगर भइसक्नुभयो, एउटा सेलिब्रिटी होइन नि त, हजुर यस्तो ब्युटिफुल मान्छे, ब्युटिफुल भनेर ऊ नगर्नु है, ल कार्ड देखाउनु, ल कार्ड देखाउनु, ल त्यस हुन्छ, म कार्ड पनि देखाउँछु। त्योभन्दा अगाडि चाहिँ तपाईँसँग अपोइन्टमेन्ट, अब हामी कुरा अगाडि बढाउन सक्छौँ।
मलाई धेरै कलहरू आइरहेछ हैन मलाई सिरियसली भन्नु पर्दा मलाई अलाउनै छैन के इन्टरभ्यू दिनको लागि तपाईँहरूलाई सरी म यस्तो बिहेभ गरेँ भने के अरे माइन्ड नगर्नु होइन तर तपाईँहरू यस्तो पछि पछि टुक्रिन चाहिँ मिल्दैन के हामी त यो तपाईँ त एउटा पब्लिक फिगर भइसक्नुभयो नि त त्यो भएको कारणले त पब्लिकले तपाईँलाई जान्न चाहन्छ तपाईँको बारेमा जान्न चाहन्छ बुझ्न खोजिरहेको छ भने तपाईँले अडियन्सलाई खुसी बनाउनु पऱ्यो त्यस पछाडि त तपाईँको पछाडि लाग्ने हो नि त सिधैजी हो हजुर हो ल भन्नुहोस् ल के गर्नु पऱ्यो ल मैले के जान्न चाहनुहुन्छ ल भन्नुहोस् हस् हामी कुरा गरौँ ल कुरा गर्नु ल एकछिन गरिदिउँ है बस्नुहुन्छ थ्याङ्क यू सुरुमै तपाईँ यति सुन्दर हुनुहुन्छ अब मलाई नफुर्काउनु होइन फुर्काउने कुरै हुँदैन सबैले देखेको कुरा हो होइन यति सुन्दर हुनुको पछाडि के छ रहस्य गड गिफ्ट मम्मी बाबा मेकअपले हो कि मेकअप त छँदैछ मेरो मेकअपको चर्चा होइन अब मेकअप पनि हो एउटा आर्ट हो होइन जति जुन मेरो गड गिफ्टेड सेप छ होइन जति सुन्दर त छ होइन त्यसलाई चाहिँ अझै अलिकति सेप दिएको मात्रै हो मेकअपलाई चाहिँ मेकअपलाई नै मैले थ्याङ्क यू भन्नुपर्छ इन्भेन्टरलाई चाहिँ थ्याङ्क यू भन्नुपर्छ जस्तो यहाँको त 15,000 फाउन्डेसन लगाउँछु भन्ने कुराहरू एकदमै दर्शकले कस्तो चाहिँ लगाउनुहुन्छ भन्ने कुराहरू जान्न खोजिरहेका छन् के छ त्यसमा चाहिँ टु बी अनेस्ट होइन 15,000 फाउन्डेसन चाहिँ होइन 17,000 फाउन्डेसन हो मैले चाहिँ त्यति ठ्याक्कै 15,000 भन्न आएँ कि मैले अझै बढी हो मैले रेट हेरेँ होइन त्यस पछाडि 17,000 रहेछ क्या इफ यु निड सम टिप्स आई विल गिभ यु कसरी मेन्टेन गरिराख्नु भएको छ त आफूलाई मलाई मेन्टेन गर्न के नै गाह्रो हुन्छ र होइन म पार्टी गर्दिनँ जाँड खाँदिनँ साथीहरूसँग पैसा उडाउँदिनँ म आफ्नो मेकअप आफ्नो ड्रेसअप त्यति त गर्न सक्छु नि त सिलु पो हो त अर्डिनरी केटी कहाँ हो त एक्स्ट्रा अर्डिनरी केटी हो अलिकति तपाईँलाई फेमिनिस्ट पनि हो कि भन्छन् नि दर्शकहरूले के भन्नुहुन्छ फेमिनिस्ट अब मैले अब के भन्नु ममा चाहिँ जेरो टोलरेन्स है विभेदको विषयमा चाहिँ मलाई चाहे त्यो केटाले केटीलाई होस् चाहे केटीले केटालाई होस् होइन म डिस्क्रिमिनेसन भनेको चाहिँ म जेरो टोलरेन्स भएको मान्छे हो यो कुरामा म डराउँदै डराउँदिनँ म कसैलाई हेप्दा नि हेप्दिनँ मलाई हेपेको नि भन्नु पाउँदैन अब त्यसलाई फेमिनिस्ट भन्ने कि के भन्नु म ऱ्याडिकल फेमिनिस्ट चाहिँ होइन फेमिनिस्ट चाहिँ हो अनि तपाईँको अहिले त चर्चा ऱ्यापको उत्तिकै चर्चा छ कोबाट चाहिँ लिनुभएको छ टिप्सहरू के गर कसरी लिनुभएको छ कि आफै गरिराख्नुहुन्छ कि यो संसारमा कसले गुड टिप्स दिन्छ र आफै जेनेरेट गर्ने हो नि होइन भनेपछि अहिले जल्दो पल्दो ऱ्यापरको छ कसैले कमाइरहेछ छ यो ब्लाइन्ड के अरे सरी यो लकडाउन भरि छ कसैले स्टेज पाएको छ कसैले कमाएछ ऱ्याप हानेर म नै हो के तिन चारवटा लाइन हानेर मजाले पैसा कमाउने म नै हो ऱ्यापर अहिले चाहिँ मेरो ऱ्यापको त चर्चा छँदै छ तपाईँको नाम चाहिँ के मेरो अमृता भण्डारी अमृता भण्डारी अमृताजी हेर्नु होइन त्यस्तो पछि पछि चाहिँ त्यस्तो खोजेर हिँड्नु चाहिँ राम्रो होइन है तपाईँले तपाईँ त अब पब्लिक फिगर भइसक्नु भयो नि सिलुजी यति राम्री हुनुहुन्छ ब्युटिफुल हुनुहुन्छ सबै दर्शकले हेर्न चाहिरहेछन् तपाईँलाई थ्याङ्क यू सो मच ब्युटिफुल भनेकोमा अनि त्यही पनि आर्टिस्ट है बिचरा आर्टिस्टहरू पनि अलिकति प्राइभेसी भन्ने हुन्छ क्या होइन तपाईँहरू चाहिँ तपाईँहरू अति नै गर्नुहुन्छ क्या बिचरा आर्टिस्टहरूलाई त्यति साह्रो पनि जे पाए त्यही लेखिदिनुहुन्छ तपाईँहरू है अनि टाइटल एउटा राखिदिनुहुन्छ अनि भित्र भिडियो अर्कै हुन्छ त्यो चाहिँ मलाई मन पर्दैन क्या त्यो थोरै मान्छेहरूले त्यसरी गरे भनेर अब सबैले त्यो नहोला हाम्रोमा त्यो हुँदैन पनि नानी भयो ठिकै छ अनि यो कपालको कुरा गरौँ कपाल उत्तिकै सुन्दर छ यति राम्रो छ कसरी गर्नुहुन्छ यसलाई चाहिँ मेन्टेन कसरी गर्नुभएको छ कलरका कुराहरू कलरको मेन कुरा चाहिँ मलाई चाहिँ कलरफुल कपाल एकदमै मनपर्छ तपाईँलाई थाहा नै छ म मन्थली चेन्ज गर्छु भनेर अनि अरू त के भनौँ मैले म अलिक मान्छे नै यस्तै छु गाह्रै छ अरूभन्दा फरक एकदमै एकदमै फरक
अलिकति सिलो अब तपाईँ त त्यो एउटा क्विन भइसक्नुभयो, ब्लाइन्डेडको क्विन पनि भइसक्नुभयो होइन, दर्शकहरूले अलिकति सिलोजी चाहिँ एटिट्युडवाला हुनुहुन्छ भन्छ नि, कसरी पस्ट्याउनुहुन्छ यसलाई? लिसन, अ गर्ल विदाउट एटिट्युड है इट्स लाइक अ स्मार्टफोन विदाउट नेटवर्क के। एटिट्युड हुनु पऱ्यो नि यार, यो एटिट्युड त्यत्तिकै बिल्डअप गरेँ हौ मैले, होइन नि त होइन, यो मेरो स्ट्यान्डर्ड हो क्या। अब यहाँ एटिट्युड भन्नुहुन्छ कि अब सिलु भन्नुहुन्छ, यो सिलु नै यस्तै हो, सिलु भन्नु यसलाई, एटिट्युड नभन्नु। सबै तपाईँको आफ्नै एटिट्युड छ होइन, मेरो आफ्नै एटिट्युड छ, त्यो भनेको म हो क्या। त्यसरी सिम्पली अन्डरस्ट्यान्डिङ दिन्छु। अनि तपाईँको इङ्ग्लिस जसरी बोलिराख्नु भएको छ, यसमा पनि थोरै कुरा गरौँ। इङ्ग्लिस सिलुजीको इङ्ग्लिस चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ सबैजनाले। एक्सक्युज माइनर बिजनेस है, फर्स्ट तपाईँ एउटा पत्रकारिता भएर यस्तो क्वेसन गर्न कसरी सक्नुहुन्छ? होइन होइन, तपाईँले त्यही भएर म यो मिडियालाई नि होइन, तपाईँ जस्तो मिडियाको मैले नि फेरि कसम मजाकै नसोच्नु, म जलाइदिन्छु नि फेरि, मैले चाहेँ भने तपाईँको यहीँ भात दिन्छु माइक साइड। होइन भने मैले तपाईँको वाट यु थिङ्क अफ युर सेल्फ हेल के भने के क्वेसन गरेर? होइन, हजुरसँग बुझ्न खोजेको कुरा चाहिँ कसरी चाहिँ सिक्नुभयो त, कसरी जान्नुभयो यस्तो मजाले बोल्नुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। आउनुहोस् है, थाहा छ मेरो इङ्ग्लिस ब्रोकन छ, थाहा छ मलाई, तपाईँको छ त त्यही पनि? छैन, म त बोल्दिनँ, ब्रोकन इङ्ग्लिस भयो भए पनि किन बोले होला भन्ने खालका कुराहरू पनि आउँछन् दर्शकहरूको, के भन्नुहुन्छ? ब्रोकन इङ्ग्लिस पनि यो एक्स्ट्रा ल्याङ्ग्वेज हो नि त होइन, अब मेरो सेकेन्ड ल्याङ्ग्वेज हो, अब आई डोन्ट युज इट इन माई डेली बेसिस होइन, I don't speak English with my mother, father, होइन friends. सबैजना नेपाली बोल्छ अनि जानेको ल्याङ्ग्वेज पनि भुलिहालिन्छ नि होइन, त्यही पनि खैरीओरी आएर नेपाली बोल्न जानेछ त, अनि तिनीहरूलाई हामीले डिसरेस्पेक्ट गर्ने भएन नि त होइन, जति जानेछ त्यति बोल्ने हो। ल्याङ्ग्वेज भनेको जहिले पनि बुझ्नको लागि हो, बुझ्नको लागि हो है। अब तपाईँहरूले मेरो ब्रोकन ल्याङ्ग्वेज, अब म एक्सपर्ट इङ्ग्लिस बुझ्न के अरे बोल्नको लागि त म नेटिभ हुनु पऱ्यो नि त होइन र, म नेटिभ स्पिकर त होइन नि, बट डोन्ट वरी, वान डे आई विल बी अ गुड युजर अफ इङ्ग्लिस। ओके, त्यसको लागि बेस्ट अफ लक, थ्याङ्क यू। अब ठिकै छ, यताकै कुरा भइहाल्यो, तपाईँको सुन्दरताकै कुरामा अलिकति बढी चर्चा हुने गर्छ, तपाईँको नेलहरू यस्तो राम्रो, नेल यस्तै राम्रो बनाउनुको कसरी बनाउनुहुन्छ यो चाहिँ नेल, नेल आर्ट? अब यस्तो छ है, मलाई राम्रो बनाउने सबै चिज अब मैले मात्र गरेर हुँदैन होइन, यत्रो राम्रो राम्रो ब्युटिफुल पार्लर छ होइन, सलुन छ, अब बहिनी कति मिहिनेत गरिराख्नु भएको छ होइन त, उहाँले मलाई नेल पोलिस लगाइदिनुहुन्छ अनि मात्र त्यत्तिकै राम्रो देखिहाल्छ, राम्रो त त्यत्तिकै नै राम्रो नै छ होइन, जस अलिकति फिनिसिङ गरिदिनुहुन्छ उहाँहरूले। सिलुजी ब्लाइन्ड डेट स्क्रिप्टेड हो भन्छन् नि दर्शकहरूले, के भन्नुहुन्छ? फिल्म हो र यो स्क्रिप्टेड हुनलाई, कस्तो हुन्छ स्क्रिप्टेड, तपाईँले के बुझ्नुहुन्छ स्क्रिप्टेड भन्नाले? लेखेर होइन, डायलगहरू पुरा सम्झी सम्झी होइन त्यसरी डेलिभर गर्ने हो नि त, तर यो स्क्रिप्टेड होइन, कसैले सक्छ एक घन्टासम्म लाइभ स्टार्ट गर्नलाई? पार्टनर पो खोज्न आएको त, कहाँ स्क्रिप्टेड स्क्रिप्ट लिएर पुरा डायलग भन्न आएको र, सर्ट मुभी होइन नि त यो त, रियालिटी सो हो होइन, स्क्रिप्टेड यसलाई भन्नु मिल्दैन, हाम्रो 100% अर्ग्यानिक हो, क्यामरा रोल हुन्छ अनि आर्टिस्टहरू रेडी हुन्छन् कन्भर्सेसन गर्ने हो, त्यसमा कता कति नमिलेको कति कति कुराहरू काट्नै पर्ने हुन्छ, किनभने कति कति कुरा नपच्ने कुरा पनि हुन्छ कुरा गर्दा गर्दै होइन, नत्र भने एकदम अर्ग्यानिक नै हो। के लाग्छ ब्लाइन्डेडबाट चाहिँ तपाईँको जोडी पाउनुहुन्छ तपाईँले ब्लाइन्डेडबाट? हेर्ने लायकको त कोही केटा देख्दिनँ मैले होइन, त्यही पनि अब एकजना वाइल्ड कार्ड इन्ट्रीबाट आउने अरे, अलिअलि आस लागिरहेछ, तर जोसुकै होस् कसको भाग्य चम्किरहेछ थाहा छैन, एकजना केटा चाहिँ 100% लिएर जान्छु, यो कुरा चाहिँ तपाईँले लेखेर राखे नि हुन्छ। सिलुको वचन भयो, मेरो वचनै हो यो कुरा, मैले 100% लगेरै जान्छु, त्यसमा कुनै डाउटै छैन। अहिले तपाईँको थानकोटको लाइन चाहिँ क्रस भएर कहाँ पुग्नुभयो सिलुजी? मलाई कसरी थाहा हुन्छ लाइन कहाँसम्म पुग्थ्यो, तपाईँको काम हो नि रिसर्च गर्ने आर्टिस्टको बारेमा, तपाईँ कहाँनिरबाट आउनुभयो?
नक्कुबाट भने पछाडि अब थानकोटको लाइन थानकोटमा मात्र सीमित भयो त त्यो तपाईँ रिसर्च गर्नु पऱ्यो के अब हजुरलाई त जानकारी हुनु पऱ्यो नि त हजुरलाई त्यत्रो मान्छेले थानकोटसम्म यत्रो लाइन बसिरहेछन् भने पछाडि त आफ्नो शुभचिन्तकहरू कहाँ छन् हेर्न त जानु पऱ्यो शुभचिन्तक अहिले संसारभरि नै भइसक्यो थानकोटमा मात्र के सीमित रहन्थ्यो अब फैलिसक्यो अब लाइन अब लाइन त लाइन भिड भइसक्यो अब कसरी म्यानेज गर्नुहुन्छ त त्यत्रा मान्छेहरूलाई म किन म्यानेज गर्नुपर्छ र मैले केही गर्नै पर्दैन उहाँहरूले आई लभ यु सिलु भन्नुहुन्छ म आई लभ यु टु भन्छु सिम्पली तपाईँलाई चाहने त धेरै छन् नि त फेरि धेरै छन् तर मैले चाहने नै नभेटेर पो मलाई टेन्सन छ त अहिलेसम्म भेट्नु भएको छैन अब छ भेटेकै छु होइन मैले छान्दैछु किनभने यत्रो सञ्जालमा केटाहरूको केटाहरू कमी छैन होइन तर मैले खोजेँ जस्तो चाहिँ मन खाने चाहिँ अझै मेरो आँखामा परेको छैन तपाईँको हुनेवाला श्रीमान नै भनौँ न कस्तो होस् भन्ने लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने चाहना छ यहाँको तपाईँले ब्लाइन्डेड हेर्नुहुन्न हेर्छु मैले सबै कुरा त्यहीँ एक्सप्लेन गरिसकेको छु होइन तपाईँले त्यहीँ हेर्नुहोस् मलाई ज एउटै कुरा गरेर झालाङ थालिसक्यो क्या जसले हो त्यही भन्छ क्या त ब्लाइन्डेड हेर्नु तपाईँलाई त्यही भएर मैले गाली गरेँ अब तपाईँहरू एउटा आर्टिस्टको इन्टरभ्यू लिनुभन्दा अगाडि आर्टिस्टको बारेमा रिसर्च गरेर आउने बानी बसाउनु अझै धेरै तपाईँलाई त यसरी प्रत्यक्ष भेटेर ब्लाइन्डेडमा त हामीले हेरिरहेछौँ ब्लाइन्डेड नहेर्ने को को होला र होइन तर पनि पर्सनल यसरी भेटिसकेपछि इन्टरभ्यूमा तपाईँलाई कस्तो खालको मनपर्छ अझै तपाईँले खुलेर भनिदिनुहोस् न कस्तो हाम्रा दर्शकहरूले पनि त खोजिरहेका छन् उहाँहरूबाट पनि आउन सक्नुहुन्छ कि अब के भनौँ कि यसको बारेमा है मलाई बुझ्ने टाइपको केटा चाहियो क्या मलाई कोही बुझ्ने छ भने आइज ल भिड्न आइज टाइपको सिङ्गल सिङ्गल भिड्छु हो बुझ्ने छ भने आइज होइन वार्तालाप गरौँ कुरा मिलेछ बिहे गरौँ त्यही नै हो सिम्पल केही छैन ममा केही पनि डिमान्ड छैन जे होस् अन्डरस्ट्यान्डिङ लेभल चाहिँ होस् त्यतिर बिहे गर्ने सोच बनाइराख्नु भएको छ बिहे त मैले गर्ने हो गर्ने हो बिहे त मैले यही वर्ष गर्ने हो कुनै हालतमा नै बिहे गर्ने हो बिहे गर्नै पर्ने भए मलाई बिहे गर्ने खालको केटा चाहिँ कस्तो होस् लुक्स वाइज होस् अथवा कसैलाई हुन्छ नि सम्पत्ति अथवा सम्पत्ति भएको बिजनेस यताउता भएको चलाइरहेको कसैलाई लुक्स राम्रो भएको मनपर्ने कसैलाई आउटस्ट्यान्डिङ भएको मनपर्ने तपाईँलाई चाहिँ कस्तो मनपर्छ अब लुक्स वाइज चाहिँ तपाईँ यति राम्रै हुनुहुन्छ फेरि राम्रै मान्छे पनि चाहियो होला राम्रो त अटोमेटिकली नै मलाई मन पराउने मान्छेले के अरे मैले मन पराउने र उसले मलाई मन पराउँछ भने ऊ 100% राम्रो नै हुन्छ कि किनभने पछाडि नराम्रो भन्ने नि यो संसारमा कोही नै हुँदैन तपाईँ नै राम्रै हुनुहुन्छ केटाहरू त झन् मलाई त त्यसै ह्यान्डसम लाग्छ अब हामी थोरै पहिलाका तपाईँका पहिलाका दिनहरूतिर जाउँ तपाईँको पहिलाको बोयफ्रेन्ड फर्स्ट लभ त पक्कै थियो होला कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ थियो एकजना गएर लास्टै साइको मिठो माया माया बसिरहेको थियो होइन मेरो जिन्दगीको फर्स्ट लभ है त्यत्तिकै छोड्यो भने सम्झेर नराम्रो लाग्दैन एकदम खुसी छु म अहिले तँलाई रिग्रेट भइरह होला होइन तेरो बुढीसँग अहिले मेरो इन्टरभ्यू हेरिरह होला होइन तैँले ठिक गरिस् क्या मलाई छोडेर हेर त अहिले म कहाँ छु त कहाँ छस् हेर त थ्याङ्क यू है तँलाई त्यही हो खुसी हुनुहुन्छ अब खुस नि यार जिन्दगीमा जिन्दगीको ढोका खुल्ला नै छ के कोही आउँछ भने वेलकम कोही जान्छ भने बाई बाई तर ढोकामा बस्नु भएन कि ब्लक गर्नु भएन बाटो ब्लक गर्नु भएन तपाईँको पहिलो प्रेम कति वर्षको हुँदा कतिमा पढ्दा बसेको थियो पहिलो माया छ्या यो पहिलो मायाको कुरा नगरौँ है अलिक राम्रो क्वेसन गर्नु यार केही कन्टेन्ट लिएर आउनु न तपाईँहरू पनि अलिकति एक्स्ट्रा केही लिएर आउनुहोस् टपिक लिएर आउनुहोस् झारे पारे टपिक लिएर आउनुहुन्छ मलाई कुरा गर्नु मन छैन अरू कुरा गर्नुहोस् मान्छेले त ब्लाइन्डेड कि क्विन रानीको के थियो त पहिलो प्रेम कस्तो थियो त कसै चाहिँ छुटो ब्रेकअप भयो भन्ने कुराहरूलाई खोजिरहेको हुन्छ नि त त्यही भएर पास्ट इज गन है आई थिङ्क अब चाहिँ मेरो कस्तो हुनेवाला बुढो होइन कस्तो हुन्छ होला भनेर त्यो कुरामा चाहिँ फोकस गर्नु पास्टको चाहिँ मलाई झ्या लाग्छ क्या पास्टको कुरा नगर्नु बिर्सिसकेको कुरालाई नजाउँ भन्ने कुरा नट लाइक द्याट मैले खुसीले नै ठिकै छ त्यसो भए हामी फ्युचर हस्बेन्डतिरै जाउँ ल फ्युचर हस्बेन्डको बारेमा कुरा गरौँ
तपाईं यति राम्री हुनुहुन्छ, सुन्दरताका कुरा त आफ्नै ठाउँमा छँदैछन्, तर तपाईँको फ्युचर हस्बेन्डले पनि तपाईँलाई डिजर्भ गर्नको लागि चाहिँ कस्तो हुनुपर्छ भन्ने छ चाहना यहाँको चाहिँ? मेन कुरा चाहिँ अब म झारे पारेलाई हेर्दै हेर्दिनँ होइन, म केटै नपाएर ब्लाइन्डेडमा आएको पनि होइन होइन, जे होस् त्यति सजिलो छैन के, बरु मिस नेपाललाई होइन मिस नेपाल पाउला खोजेर केटाहरूले सिडुलो पाउँदैन क्या, त्यो त्यस्तो छ मेरो डिमान्ड, पुरा मलाई घर चाहिन्छ भन्ने पनि होइन, मलाई सिम्पली मेरो थटसँग चाहिँ अलिकति लेभल मिलोस्, भोलि बिहान जिन्दगीमा चाहिँ रिग्रेट गर्न नपरोस्, फ्रस्ट्रेसनमा बाँच्न नपरोस् बिहे गरेर होइन, त्यही हो सुखसँग केही नभए पनि खुसीसँग होइन, कमाउन त सकिहालिन्छ नि, पैसा त ठुलो कुरो हुँदै भएन नि, बाँचे हातखुट्टा ठिक छ, कमाउन त ठुलो कुरो भएन नि त, तर हुनु पऱ्यो के गच हुनु पऱ्यो कि सिलुलाई आँखी गच हुनु पऱ्यो कि केटामा। अब यसो भनिराख्दाखेरि तपाईँको मेकअपको कुराहरूदेखि लिएर तपाईँको ड्रेस तपाईँले एकचोटि लगाएको कुरा लगाएको कपडा अर्कोचोटि नलगाउने मान्छे होइन, अब त्यो खालको मेन्टेन गर्नलाई त पैसा पनि कमाउने हुनु पऱ्यो, पैसै सब थोक होइन भन्दा पनि त्यो पैसा त चाहियो होला नि। मेन कुरा चाहिँ यस्तो छ है, यो चाहिँ मेरो पर्सनल चिज हो है, मैले यो बुढाबाट एक्सपेक्टै गरेको छैन, ल बुढा ल मलाई नेल पोलिस लगाइदिनु पऱ्यो, मलाई एउटा कट्टु किनिदिनु पऱ्यो, म सक्छु आफै, मलाई केही पनि गर्नु पर्दैन होइन, सँगै जिन्दगी बिताउने हो भने चाहिँ पहिला बुझ्न जरुरी छ, खाना लाउन कुरा त पछि आइहाल्छ नि, म मेरो हस्बेन्डबाट मलाई केही कुरा नि एक्सपेक्टेसनै छैन, आफ्नो खर्च आफै गर्न सक्छु भन्ने हो तपाईँको, म आफ्नो खर्च मेरो बिल म आफै तिर्न सक्छु, त्यही हो ठिक छ, बिल बरु म सेयर गर्न सके सेयर गरौँला, कहिले तिमीसँग होला कहिले मसँग होला होइन, तर भोलि बिहान मलाई ए त यस्तो कपडा लाइस ए त यस्तो गरिस् तेरो कपाल नकाट त्यस्तो कुरो चाहिएन क्या, मलाई एकपटकको जिन्दगी हो होइन, एकदम खुसीसँग एकदम रमाइलोसँग सँगै हिस्ट्री गरौँ न भन्ने टाइपको कोही छ भने दम छ भने आयो हुन्छ। तर हाम्रो नेपाली समाजमा त पूर्वीय संस्कृति एउटा सभ्यता बोकेको समाजमा पस्दैन नि मान्छेलाई, के भन्नुहुन्छ? अझ बिहे गरिसके पछाडि त छोरी अथवा बुहारीहरूले त्यही छोटो छोटो लगा लगाउनु हुँदैन भन्ने छ, सासु ससुरालाई पनि त रिजाउन सक्नु पऱ्यो होला। अब एकर्डिङ टु द रिसर्च होइन, वी एसियन पिपुल आर अनह्याप्पी के, किनभने हामी चाहिँ टु मच नर्म्स एन्ड भ्याल्युमा चाहिँ बसिरहेछौँ होइन, हाम्रो पर्सनल ह्याप्पिनेस भन्ने नै छैन, तर म त्यो टाइपको मान्छे होइन, म आफू खुसी हुन जानेको छु, मेरो खुसी म अरूसँग जोड्दिनँ, र लाउने खानेमै तिमी हामी नेपाली लाउने खानेमै अड्किरहेछौँ है, मेरो परिवारमा पनि मलाई कहिले पनि रोकटोकै भएन खाने लाउने कुरामा चाहिँ, परिवारले एक्सेप्ट गर्नुभएको छ भनेपछि हजुर परिवारले एक्सेप्ट गर्नुभएको छ हजुर अफकोर्स लगाउने कुराहरू फर्स्टमा म एक्सेप्ट गरिहालेँ, मलाई कस्तो चाहिन्छ मैले के गर्नुपर्छ त्यो मेरो पर्सनल कुरा भइहाल्यो, म आफूले एक्सेप्ट गरिसकेपछि त परिवार त सेकेन्डरी भइहाल्यो, अनि परिवारले एक्सेप्ट गरिसक्नु भयो भने समाजको त के कुरा गरौँ त होइन, अब यस्तो 21st सेन्चुरीमा होइन मान्छेहरू यहाँ मार्समा र मुनमा अब फ्युचर देखिसक्यो होइन, अब हामी है त्यसले कट्टु लगाए त्यसले यस्तो लगाए त्यसले यस्तो लगाए, मलाई खास भन्यो भने लाउने खानुमा चाहिँ फरक पर्दैन, म कसैलाई जज पनि गर्दैन, मलाई कसैले जज गर्छ भने आई डोन्ट वान गिभ अ ड्याम, इन्टरफेयर गरेको मन पर्दैन भन्ने होइन, उहाँको प्रिसेप्सन हो इन्टरफेयर गर्न पाउनुहुन्छ होइन, तर मलाई नभनिकन क्या। तपाईँ त अब कस्तो भयो भने एउटा पब्लिक फिगरले तपाईँलाई त तपाईँको त एउटा आइडल हुनुभयो नि त, जस्तो अरू छोरीहरूको लागि चाहिँ सिलुजीले जस्तो ड्रेसअप गरेर हिँड्न मन लाग्ला, त्यो तपाईँले गरे जस्तो मेकअप गरेर हिँड्न मन लाग्ला, तर पनि समाजमा पच्दैन नि, कतिपय समाजले पचाउँदैन पनि, अब यो पचाउने नपचाउने समाजको कुरा हो होइन, अब नराम्रो गर्नु भएन जस्तै अल्कोहोलिजममा फस्नु भएन, ड्रग एडिक्टमा फस्नु भएन, क्रिमिनल एक्टिभिटिजमा फस्नु भएन होइन, लाउन र खान त किन नपाउने, पाउनु परेन, यो त हाम्रो फन्डामेन्टल राइट्स हो, पाउनुपर्छ केटीहरू, डराउने होइन, लाऊ खाऊ अगाडि पनि बढ, अलिकति छोरी मान्छे यस्तो हुन्छन् उस्तो हुन्छन् होइन, प्रुभ गर छोरी मान्छे कस्ता हुन्छन्, धेरै खतरा हुन्छन्, हेर्नु त अहिले प्रधानमन्त्री सरी अहिले राष्ट्रपतिको छ त,
छोरी मान्छे छ नि त हैन छोरी मान्छेले चाहे भने जेनि गर्न सक्छ र एउटा सपोर्ट पनि चाहिन्छ फ्यामिलीबाट बुझ्ने फ्यामिली भयो भने त छोरी मान्छे त पुरा मार्समै पुग्दिन्छ ल भनेपछि तपाईँलाई एउटा हस्बेन्ड मात्रै होइन फ्यामिली सासु ससुरा सबै बुझ्ने नै चाहियो बुहारीलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो भन्ने कुरा नै रह्यो होइन त त्यस्तो छ मलाई एक्सेप्ट म जस्तो छु त्यस्तै एक्सेप्ट गर्नु पऱ्यो होइन उहाँहरू बुझ्ने हुनुहुन्न भने पनि म बुझाउन के अरे बुझाउन सक्ने कपेसिटी ममा छँदैछ म बुझाउँछु उहाँलाई त्यो चाहिँ प्राउड हो अथवा घमण्ड भन्नु त्यसलाई घमण्डको कुरै होइन नि अब हामी जस्तो पढे लेखेको मान्छेहरूले कसैलाई कन्भिन्सै गर्न नसक्यो भने त होइन खै त कसरी हामीले मेन्टालिटी चेन्ज गर्छौँ त एडुकेसनले कसरी मेन्टालिटी चेन्ज गर्छ त मान्छेले मान्छेको होइन सक्नु पऱ्यो नि त होइन चेन्ज गर्न सक्नु पऱ्यो चेन्जै हुनुहुन्न भनेको उहाँको कुरा हो छोरी मान्छे पनि अब खुलेर आउनुपर्छ बोल्नुपर्छ बोल्न डराउनु हुँदैन लाउन खानामा डराउनु हुँदैन भनेर तपाईँले आफैले पनि गरिराख्नु भएको छ अनि त्यस्तो फर्दर केही प्लान छ हजुरले छोरी टिपिकल छोरीहरूको लागि अझ समाजको लागि अब पच्ने नपच्ने कुराहरू छन् यसको लागि यसको विरुद्धमा केही गर्न लाग्नु भएको छ पछि या के छ मेन कुरा त सुरुवात छोरी मान्छे आफैबाट हुन्छ होइन मलाई उसले के भन्ला कसो गर्ला भन्दा नि तपाईँ यदि सही बाटोमा हुनुहुन्छ भने चाहिँ होइन तपाईँ डराउनु पर्ने केही पनि छैन होइन अनि अरूले केही भनोस् कि नभनोस् भन्छ नि वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्छ नि त्यस्तो चाहिँ हुनु भएन के आफू डराउनु भएन नराम्रो नगर्ने नडराउने तपाईँको ऱ्यापको त मान्छे फ्यानै छन् फ्यान फलोवर्स त थुप्रै छ ऱ्यापको एउटा ऱ्याप पनि जाओस् न त हाम्रो दर्शकहरूको लागि तपाईँहरू मलाई ऱ्याप हान्न आउनु भएको छ हो तपाईँको ऱ्यापमा त मान्छे फिदा छ नि त त्यो फिदा त अब तपाईँले ऱ्याप हानेर फेरि बनाउनु पऱ्यो नि हाम्रो अडियन्स नाम के मेरो अमृता अमृता सुन अमृते बन्दुकको गोली र बोलेको बोली कहिले फर्केर आउँदैन जन्मिँदै लिएर आएको हो यो एटिट्युड म तेरो लागि चेन्ज गर्न सक्दिनँ त पाखेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे ह्यान्डल गर्न सक्ने तेरो औकातै छैन है डान्स पनि गर्छु म काम पनि गर्छु ऱ्याप पनि हान्छु म एक्ट पनि गर्छु रक्सी चुरोट खाँदिनँ म धेरै भयो छोडेको कहिले कहिले गर्छु छैन मैले ढाँटेको खाली खुट्टा भिरको बाटो धेरै छु म हिँडेको घर समाजले भन्छ मलाई यो छोरी के बिधि चम्केको ह चुप लाग भाँडा माझ घर गरी खा ठिकै हुन्थ्यो यस्तो छोरी नजन्मेको भा बाल छैन मरे मरे जे गरे नि गर जहाँ सुक्कै जा हल्का जित्दिछु कुरा सुन्दिनँ म कसैको यो सफलताको पछाडि सङ्घर्ष छ धेरै लुकेको त जहाँ ठिललाई दुःख देखाइ के हुन्छ र बोलेको आगोमा मट्टी त छर्कने तँ जस्ता धेरै देखेको छु म ए हिँडिरहेको छु बाल छैन हावाहुरी भन्दिनँ चको घाम मुसलधारे पानी होस् असिना तेरो ब्रान्डेड पर्फ्युम भन्दा पनि हजारौँ गुण महँगो छ मेरो पसिना ए यस्तै छ पारा मन पराए परा होइन भने साइड लाग मेरो बाटो नछे ए तेरी मसाला खलखली नै पार्नुभयो त सिलुजी मलाई डिन टेक इट पर्सनल्ली है जस्ट ऱ्याप अनि यस्तो टाइपको ऱ्याप हो कि जसले सुन्छ त्यसले आफूलाई मलाई नै भनेको जस्तो फिल हुन्छ क्या त्यो हो क्या क्वालिटी फिल खुबी खुबी अनि केही भन्नु छ अरू जस्तो मैले म त हरेक एपिसोडहरू ब्लाइन्डेडको हेर्ने गर्छु होइन त्यसमा एउटामा तपाईँले हजुरलाई चाहिँ मलाई त चियादेखि लिएर कफी खानेकुराहरू खाना इभन सबै थप नै मलाई टेबलमा चाहिन्छ मैले त खाने मात्रै हो भन्नुभयो यो सम्भव होला र सिरुजी यसो छ है हामीले के गर्छौँ तपाईँको दाइले भाइले कहिले तपाईँलाई खाना दिनुभएको छ त्यसरी टेबलमा छैन नि हामी केटीहरू धेरै डोमिनेट भयो कि केटा केटाबाट होइन सी टु बिलिभ्स इन इक्वालिटी के खै त इक्वालिटी कि हामी चाहिँ जहिले सेकेन्डरी भएर बाँच्ने होइन हाम्रो पनि त आफ्नै ओन भ्याल्यु छ नि त केटी बिना के हुन्छ अरे यो संसारमा हामीलाई पनि रेस्पेक्ट चाहियो तिमी बुढाहरू पर्नेहरू होइन हुनेवाला बुढो होइन तिमी आफ्नो खाना टेबलमा चाहिन्छ भने तिम्रो बुढीलाई पनि त त्यतिको रेस्पेक्ट गर न सँगै मिलेर किचनमा काम गरौँ होइन तिम्रो कपडा मैले दिन्छु मेरो कपडा तिमी धौ न त्यसरी पो जिन्दगी बिताउने हो त तिमीलाई चाहिँ टेबलमै खाना तिमीलाई तिम्रो हरेक चिज तिमीलाई चाहिँ एभ्रिथिङ अभाइलेबल हुने होइन हामी चाहिँ के हामी चाहिँ खोया हाम्रो कुनै भ्याल्यु छैन हामीले सोचे जस्तो जिन्दगी हुँदैन त्यही
ए भनेर त छोरी मान्छेहरू चाहिँ अलिकति डिस्क्रिमिनेट छन्, छोरीहरूलाई चाहिँ होच्याइएको छ अथवा दमन गरिएकै छ भन्ने नै हो होइन त। अब कुनै कुनै केसमा चाहिँ अब छोरी मान्छेले गर्नै पर्ने हुन्छ होइन, जस्तै अब घरमै बस्ने दिदी बहिनीहरू पनि हुनुहुन्छ, अब उहाँहरूले बाहिर काम गर्नुहुन्न होइन, उहाँहरूले गर्नै पर्ने हुन्छ किनभने चलाउनु पऱ्यो नि त, घर त चलाउनु पऱ्यो। तर जो बाहिर काम गर्नुहुन्छ होइन, उहाँहरूले घर पनि काम गर्नुहुन्छ क्या। त्यो बुढाले बिहान 10 बजे गएर 4 बजे आउने, अनि बिहान 5 बजेदेखि बुढी चाहिँ उठ्ने, अनि खानासाना पकाउने, केटाकेटीलाई स्कुल पठाउने, अनि ऊ पनि अफिस जाने, अनि ऊ छोरी मान्छे अनि अफिस गएर आएर पनि खानासाना पकाउने, भाँडासाना सबै धेरै भयो क्या। केटी मान्छेको एक्टिभिटी बढी भयो क्या, बाँड्नु पऱ्यो कि यो मेजर टास्क चाहिँ बाँड्नु पऱ्यो क्या। मेरो भनाइ चाहिँ त्यो हो, जस इक्वालिटी हुनु पऱ्यो, चेन्ज आउनु पऱ्यो भन्ने नि, त्यसको उदाहरण तपाईँ आफै स्वयं पनि हुनुहुन्छ। एक्ज्याक्टली हो, एक्ज्याक्टली मैले मेरो बुढाबाट त्यही नै हो, तिमी मबाट केही कुरा एक्सपेक्ट गर्छु भने गर्छौ भने म पनि तिमीबाट एक्सपेक्ट गर्छु, मिलेर अगाडि बढ्ने हो सबै चिज। ए त बुढी होस् न यस्तो गर्नुपर्छ, छैन म बुढी, म धेरै चिज गर्न सक्छु होइन, त्यस्तो टाइपको। तपाईँको फ्युचर एम चाहिँ के छ? फ्युचर एम धेरै छ होइन, अब भन्ने कुरा हुँदैन, तर एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने चाहिँ मलाई मलाई स्पेस ट्राभल गर्नु मन छ, अनि इन्टरनेसनल आर्टिस्टसँग कोल्याब गर्नु मन छ। ठिक छ, तपाईँको स्पेस ट्राभल गर्ने चाहना चाहिँ छिट्टै पुरा होस्, एलन मस्कसँग तपाईँको छिट्टै भेट होस्, शुभकामना पनि छ हाम्रो तर्फबाट। धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम कतै इन्टरभ्यू लिन चाहनुभएछ भने चाहिँ प्लिज डु रिसर्च है, किनभने त आर्टिस्टको बारेमा अलिकति नै केही कुरा थाहा हुनुपर्ने हुन्छ क्या तपाईँहरूलाई चाहिँ। अनि कार झुन्नाएर हिँड्ने गर्नुहोस्, पाहुनाले पिँडलाई तपाईँहरू यसरी पोची पोची डुगोद्दै हिँड्दा। हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो यति राम्री मान्छेले, यहाँलाई धेरै धेरै धन्यवाद, समयको लागि धन्यवाद। हजुरलाई नि धेरै धेरै धन्यवाद अमृताजी, थ्याङ्क यू। आभारी यहाँ दर्शक, हामीले आज सिलोजीसँग ब्लाइन्डेड पिरामिड क्वीनसँग इन्टरभ्यू गऱ्यौँ, उहाँको कुराकानी कस्तो लाग्यो यहाँले कमेन्ट बक्समा सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नु होला, के भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई? भाग्यमानी हुनु रहेछ, अब तपाईँको यो सर्च नेपालमा भुइसको अब कमी हुँदैन, अनि अहिले मैले कसैलाई पनि इन्टरभ्यू कतै मैले मिडियासँग टचै छैन होइन, तपाईँ भाग्यमानी खानुहोस् कि तपाईँले आज सिरीको इन्टरभ्यू दिने पाउनु भयो। थ्याङ्क यू, सबै धन्यवाद।